यो खोप कार्यक्रम चाहिँ विशेष गरी यो भन्दा पहिला 23 गते हामीले 19-21 गते फागुन महिनामा चाहिँ सिभिल अस्पतालमा जुन खोप लगाएको थियो पहिलो डोजको खोप लगाएको थियो त्यति बेला खोप लगाउने मान्य सदस्य ज्यूहरू कर्मचारी साथीहरू सुरक्षाकर्मी अनि मर्यादा पालक अनि त्यसपछि निजी सचिवालयका कर्मचारीहरू मान्य सदस्य ज्यूहरूका चाहिँ पिएहरू र उहाँहरूको ड्राइभर लगायत जो जो मा चाहिँ महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूको लागि दोस्रो डोजको कार्यक्रम हो यो हाम्रो निर्धारित समय अनुसारको चाहिँ दोस्रो डोजको खोप लगाउनु पर्ने समय भएको हुनाले स्वास्थ्य मन्त्रालयमा हामीले त्यही अनुसारको अघिल्लो डोज जुन हिसाब गर्दा 1465 जुन डोज थियो त्यही अनुसारको हामीले माग गरेर पठाएको थियौँ र त्यही अनुसार कार्यक्रम पनि 3 दिन लगाएर भिड नहुने गरी यस्तै भिड हुन्छ भन्ने हिसाबले नै त्यसलाई व्यवस्थापन गर्न प्रयास गरिएको थियो तर यसरी प्रयास गर्ने क्रममा अब यो पहिलो डोज लगाएका तर दोस्रो डोज लगाउन बाँकी रहेका धेरै महानुभावहरू सङ्घीय संसद कर्मचारी भन्दा पनि सिंहदरबारका अन्य कर्मचारी साथीहरू र उहाँहरूका परिवार लगायत विविध क्षेत्रका चाहिँ जुन मान्य सदस्यज्यूहरूको परिवार उहाँहरूसँग जोडिएका जुन मान्छेहरूले पनि पहिलो डोज लगाएर बस्नुभएको र दोस्रो डोजको सुनिश्चितता नभएको यस्तो एउटा मानवीय अवस्था सिर्जना भयो जुन हिसाबले चाहिँ पहिलो दिन खोप लगाउँदाको दिनमा नै मान्य सदस्यज्यूहरूलाई मात्रै लगाउने भनिएको कार्यक्रममा उहाँहरूले आफ्नो परिवार लगायत पिए लगायत ड्राइभरहरूलाई उहाँहरूले लगाउँदाखेरि र निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल IVF त्योसँग जोडिएका अन्य कर्मचारीहरूले पनि खोपमा चाहिँ भाग लिँदाखेरि सिंहदरबारका कर्मचारीहरू पनि स्वास्थ्य मन्त्रालयको सूचनामा चाहिँ कर्मचारीहरू सबैको लागि भन्ने खालको भ्रमपूर्ण एउटा सूचना आइदिएको कारणले उहाँहरू त्यहाँ आएर खोप लिइदिनु भयो जसले गर्दा पहिलो दिन नै 700 भन्दा बढी कर्मचारी र अन्य मान्छेहरूले चाहिँ खोप लगाउने स्थिति बन्यो तर त्यो पछि हामीलाई के महसुस भयो भने अब हामीले लिमिटेड मागेको खोपको जुन सङ्ख्या छ त्यो अनुसार दोस्रो दिन र तेस्रो दिनलाई पुग्ने स्थिति बनेन तैपनि अब यो मानवीय समस्या हो खोप त सबैलाई लगाउनु पर्छ ज्यानको सुरक्षा सबैको लागि आवश्यकता छ सरकारले यसलाई व्यवस्थित गरेर लानुपर्ने अवस्था हो नै तैपनि भनेर हामीले दोस्रो दिन कर्मचारी साथीहरूलाई लगाउने प्रयत्न गऱ्यौँ तर यसो गर्दा पनि झनै 800 हारिमा खोप लाग्ने स्थिति बन्यो र हामीले मागेको कोटा अनुसारको चाहिँ 2 दिनमै सकियो अब तेस्रो दिन कुरेर बस्नुभएका पत्रकार साथीहरू सुरक्षाकर्मी मर्यादा पालक लगायत कर्मचारी साथीहरू नै बाँकी रहनुभयो जसले गर्दाखेरि आजको दिनमा समस्या उत्पन्न भयो त यो समस्या उत्पन्न हुँदाखेरि त्यहाँ धेरै कर्मचारी साथीहरू र अन्य कार्यालयका व्यक्तिहरू पनि उपस्थित भएको कारणले र सीमित खोपको सङ्ख्या हामीले आज 700 आकलन गरेको थियौँ तर 250 मात्रै डोज खोप लिएर उहाँहरू आउनुभएको रहेछ जसले गर्दा खोप लगाउने स्थिति बनेन माग अनुसारको आपूर्ति हुने स्थिति नबनेपछि हामीले स्थगित गर्नु परेको अवस्था हो अब सरकारले अलिकति व्यवस्थित गरेर पहिलो खोप लगाउने कहाँ कहाँ लगाइएको थियो कुन कुन ठाउँमा पहिलो खोप लगाएको थियो त्यो ठाउँमा चाहिँ अब समय गुज्रिने अवस्था भएको हुनाले उहाँहरूको लागि पनि खोपको व्यवस्था गरेर यो समस्यालाई हल गर्नुपर्छ भन्ने लाग्छ हामीलाई पर्याप्त हामीले माग गरेको 700 जुन खोप थियो आजको लागि भनेर माग गरेको उहाँहरूले त्यो खोप नलिकन 300 भन्दा कम डोज चाहिँ जुन खोप लिएर आउनुभयो त्यो डोज पर्याप्त नभएको अवस्थाले नै यो समस्या सिर्जना भएको हो यो स्वास्थ्य मन्त्रालयलाई जानकारी पनि गराइसकिएको छ र अब यसको समस्या समाधान गर्ने भनेको चाहिँ डोज पर्याप्त ल्याएर जो जसलाई पहिलो डोज लगाइएको छ उहाँहरूको बाँकी लाउन बाँकीको सङ्ख्या निर्धारण गरेर फेरि कार्यक्रम सञ्चालन गर्ने नै यसको समाधान हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी Thank you.